नमस्कार दर्शकवृन्द, कार्यक्रम लक टकमा स्वागत छ। म नवराज चालिसे। आजको छलफल रहेको छ धेरै स्थानीय तहहरूले बजेट ल्याउने तयारी गरिरहेको अवस्था छ। असार 10 गते देशभरका 753 स्थानीय तहहरूले आफ्नो बजेट ल्याउने तयारी गरिरहेका छन्। तर यो वर्ष विशेष वर्ष पनि छ, किनभने कोरोना भाइरसको महामारी र लकडाउनले थला परेको नागरिकको जीवनलाई सम्बोधन गर्ने खालको बजेट ल्याउनु पर्ने अवस्था छ। नगरपालिका, गाउँपालिका र स्थानीय सरकारहरूले भर्खरै सङ्घीय सरकार र प्रदेश सरकारले पनि बजेट ल्याइसकेको अवस्था छ। यतिखेर कोरोना भाइरसको महामारी र लकडाउनले थला परेको नागरिकको जीवन सबैभन्दा बढी तल्लो तहमा अथवा स्थानीय तहमा, वडा तहका नागरिकहरूलाई सम्बोधन गर्नुपर्ने अवस्था छ र बेरोजगार भएर फर्किएका नागरिकहरू आफ्नो घर वासस्थानमा आइरहेको अवस्था पनि छ। र स्थानीय तहहरूले सहकारी, शिक्षा, स्वास्थ्य, कृषि, त्यसै गरी सामुदायिक विद्यालयहरू, निजी विद्यालयहरू अथवा शिक्षालाई सबलीकरण गर्नुपर्ने अवस्था, विपद व्यवस्थापन, विद्युत, ऊर्जा, खानेपानी, सिँचाइ जस्ता सेवाहरूलाई ध्यान दिनुपर्ने अवस्था छ र सामाजिक सुरक्षा र गरिबी निवारणलाई पनि जोड दिनुपर्ने आवश्यकता छ। के यस्तो अवस्थामा मेयर साहबहरूले, गाउँपालिकाका अध्यक्षहरूले कस्तो बजेटको हिसाब किताब गर्दै हुनुहुन्छ त? के यतिखेर सङ्घीय सरकार र प्रदेश सरकारले ल्याएका बजेटको निकै आलोचना भएको छ जनस्तरमा पनि। यस्तो अवस्थामा तपाईँहरूले ल्याउँदै गरेको बजेटले नागरिकलाई सम्बोधन गर्न सक्छ त? के स्थानीय तह, नगरपालिका, गाउँपालिकाहरूको साधन स्रोत के हो, कर राजस्व जस्ता कुराहरूको बाँडफाँड कसरी हुँदैछ भन्ने कुरा अत्यन्तै चासोका साथ हेरिएको अवस्था छ। यस विषयमा आज हामीसँग हुनुहुन्छ विकेन्द्रीकरण विज्ञ तथा जीविका महासङ्घका पूर्व कार्यकारी महासचिव हेमराज लामिछाने, कर तथा राजस्वका विज्ञ डाक्टर दिलनाथ दङ्गाल र नेपाल उद्योग वाणिज्य महासङ्घ कर तथा राजस्व समितिका सहसभापति सुनिल गोपाल श्रेष्ठ। यहाँहरू सबैलाई स्वागत छ। नमस्कार। यहाँहरू सबैलाई स्वागत छ। नमस्कार। हजुर आराम हुनुहुन्छ? हजुर ठिक छ, एकदम। हजुर, अब हामी आजको छलफल सुरु गरौँ है त। आजको छलफल सुरु गरौँ कर तथा राजस्वका विज्ञ डाक्टर दिलनाथ दङ्गालबाटै। दिलनाथ सर, यहाँहरूले अहिले स्थानीय तहको बजेटलाई नजिकबाट केलाउँदै हुनुहुन्छ यहाँहरूले, र देशभरका पालिकाहरू अथवा नगरपालिका, गाउँपालिका, वडा स्तरमा कस्तो खालको बजेट आउँदैछ भन्ने अनुमान यहाँले गर्दै हुनुहुन्छ होला। देशभरका 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका र 460 गाउँपालिका गरी 753 स्थानीय तहहरूले ल्याउँदै गरेको बजेटमा नागरिकलाई सम्बोधन गर्नुपर्ने कुराहरू के हुनसक्छ? यो वर्ष विशेष वर्ष पनि छ, किनभने बेरोजगारी हुनेहरूको क्रम बढिरहेको छ, रोजगारी गुमाउनेहरूको सङ्ख्या पनि बढ्दो छ, र श्रमिक मजदुरहरूको अवस्था झन बढी बिग्राउँदो अवस्था छ, स्थानीय उद्योग धन्दाहरूको विकास गर्नुपर्ने अवस्था पनि छ। मैले केही कुराहरू पृष्ठभूमिमा पनि जोड्न खोजेँ। अब यहाँले अगाडि भन्नुहोस्, के भन्नुहुन्छ दिलनाथ दङ्गाल सर? हस्, धन्यवाद नवराज सर, तपाईँ र न्युज 24 टेलिभिजन परिवारलाई। स्थानीय तहको बजेट चाहिँ 10 असारमा आउँदैछ। यो 753वटा स्थानीय तहहरूले एकैचोटि ल्याउने भनेका छन् र यो बजेट चाहिँ अहिले तपाईँले भनेको जस्तो यो असामान्य बजेट हो। यो सामान्य अवस्थामा आउने बजेट होइन, असामान्य अवस्थामा आइरहेछ। र अहिले सबैले, मैले जति पालिकाहरूसँग यो बिचमा कन्ट्याक्टमा रहेँ, कन्ट्याक्ट गरेँ, त्यसमा सबैको 7 तत्त्व चाहिँ मैले के बुझेको छु भने स्वास्थ्यलाई प्राथमिकता दिँदै आर्थिक समृद्धितर्फ उन्मुख हुने खालको बजेट ल्याउँछौँ भनेर धेरै पालिकाहरूले चाहिँ भनेको अवस्था छ। र अहिलेको अवस्थामा मलाई लाग्छ यो नै सबैभन्दा उपयुक्त अस्त्र हो जस्तो लाग्छ मलाई अहिलेको यो पेन्डेमिकको समस्या भएको बेलामा। र यसमा स्वास्थ्यलाई किन जोड दिन खोज्यो त भन्दाखेरि स्वास्थ्य नै पहिलो सम्पत्ति हो, अथवा मान्छे बाँच्यो भने बाँकी अरू काम गर्न सक्छ। र कोरोना दिन प्रतिदिन फैलिरहेको सन्दर्भमा चाहिँ स्वास्थ्यलाई पहिलो प्राथमिकता दिएर बजेट अगाडि ल्याउन सक्दाखेरि कमसेकम मान्छे बचाउन सकिन्छ भन्ने धारणाका आधारमा उहाँहरूले यो बजेट लिएर आउनुभएको जस्तो लाग्छ मलाई। र कस्तो छ भने अहिले जति बिरामीहरू ठोकिन्छन्, पहिला चाहिँ लोकल गभर्मेन्टसँग नै ठोकिन्छन् अथवा स्थानीय सरकारसँग नै ठोकिन्छन्। त्यसले गर्दा पनि यो रोक्नको लागि अथवा यसलाई न्यूनीकरण गर्नको लागि अथवा यसलाई सहजीकरण गर्नको लागि चाहिँ
पालिकाहरूको भूमिका सबैभन्दा बढी महत्त्वपूर्ण हुने हुनाले पनि उनीहरूले बढी स्वास्थ्यमा जोड दिएको जस्तो लाग्छ मलाई पहिलो र दोस्रो चाहिँ उनीहरूले स्वास्थ्यपछि कृषिलाई चाहिँ महत्त्व दिएका छन् र कृषिलाई महत्त्व किन दिए त भन्दाखेरि यो पछि चाहिँ अथवा यो अहिले जुन आर्थिक अवस्थामा पनि कमजोर भएको छ, पहिला चाहिँ स्लो डाउन अनि लकडाउनमा गइसकेपछि केही समय अझै यो रहिरह्यो भने उत्पादन गर्न नपाएर भुकमरीको अवस्था सिर्जना हुन्छ कि भन्ने डरले पनि उनीहरूले कृषिलाई प्राथमिकता दिनुपर्छ र उत्पादन गरेर अब पछिल्लो समयमा चाहिँ बचाउनुपर्छ भनेर चाहिँ उनीहरूले चाहिँ कृषिलाई जोड दिएर त्यसपछि चाहिँ बजेट ल्याएको देखिन्छ र कृषि सँगसँगै रोजगारीको कुरा आउँछ। कृषिले पनि आफै रोजगार सिर्जना गर्छ। कृषिले जम्मा दुईटा काम गर्छ तत्काल, एउटा त उत्पादन गरेर भुकमरीबाट जोगाउने काम भने अर्को चाहिँ रोजगारीको सृजना गर्ने काम। र रोजगारी चाहिँ यति धेरै बेरोजगार छन्, जस्तै नेपालभित्र आफै बेरोजगार हुने रोजगारी गुमाउनेको सङ्ख्या धेरै छ भने बाहिर विदेशबाट पनि रोजगारी गुमाएर आउनेको सङ्ख्या धेरै छ। त्यसले गर्दाखेरि ती सिधै पहिला ती आउने व्यक्तिहरू चाहिँ आफ्नै लोकल सरकारसँग चाहिँ रोजगारीको माग गर्न आउने भएको कारणले गर्दाखेरि पनि कहाँ यिनीहरूलाई रोजगारी दिने त भन्दाखेरि पालिकाहरूले चाहिँ कृषिमा पनि रोजगारी दिने, विशेष गरेर ग्रामीण कृषिलाई भन्छु मैले, ग्रामीण कृषिमा रोजगारी दिने र ग्रामीण कृषिमा साना उद्योगहरू स्थापना गरेर रोजगारी दिने अथवा उत्पादनै गराएर पनि रोजगारी दिने भन्ने सन्दर्भमा उनीहरूले चाहिँ अर्को कृषि र उद्योगलाई सँगसँगै महत्त्व दिएको देखिन्छ। र त्यसपछि शिक्षा, लगभग अहिले नेपालभरि 85 लाख बालबालिकाहरू अहिले घरमै छन् शिक्षाबाट वञ्चित भएर, र ठुला क्लासमा पढ्नेहरू पिएचडी एमफिल एमएसम्मका विद्यार्थीहरूलाई त भर्चुअल क्लास भनेर नेटबाट पढाइएको छ भने त्यहाँभन्दा तल चाहिँ सम्भव भएको छैन। विशेष गरेर स्थानीय तहमा चाहिँ विद्यालयहरू 10 कक्षा वा 12 कक्षासम्मका विद्यालयहरू चाहिँ ठोकिने हुनाले तिनीहरूलाई चाहिँ शिक्षा दिनको लागि पनि यहाँ चाहिँ बजेट छुट्याउनु पर्ने छ। कसरी दिने त शिक्षा? डिस्टेन्स मेन्टेन गरेर दिने हो अथवा तपाईँ अघि नै मैले भनिहालेँ भर्चुअल क्लास त नेटबाट सम्भव छ जस्तो मलाई लाग्दैन, अथवा स्थानीय लोकल रेडियोहरूबाट दिन सकिन्छ, किनभने रेडियो त सबैको हात हातमा मोबाइलमा पनि बज्छ। त्यस्तै अब टेलिभिजनको पहुँच पनि त्यति धेरै हुँदैन। त्यसले गर्दाखेरि यिनीहरू कसरी शिक्षा दिने भन्ने कुरा चाहिँ शिक्षालाई पनि अर्को महत्त्व दिएर लानुपर्छ भन्ने गरेका छन् भने अर्को चाहिँ उनीहरूले यो निजी क्षेत्रलाई पनि काहीँ न काहीँ जोड्नुपर्छ है भन्ने चाहिँ धेरैको मैले चाहिँ भेटाएको छु। किनभने निजी क्षेत्र पनि अहिले आक्रान्त छ र निजी क्षेत्र भनेको यस्तो क्षेत्र हो जो चाहिँ छिटै एक्टिभ हुनसक्छ, तुरुन्तै एक्टिभ हुनसक्छ। अहिले केही दिन यताको उदाहरण हेर्ने हो भने पनि अहिले लकडाउन खुकुलो हुनासाथ निजी क्षेत्रले आफूले काम गर्न सुरु गरिसकेका छन्, अर्थतन्त्रलाई चलायमान गर्न थालेका छन्। त्यसले गर्दा ती लोकल लेभलका सरकारहरूले चाहिँ निजी क्षेत्रलाई पनि प्राथमिकता दिएर अगाडि लैजानुपर्छ भन्ने उनीहरूले सोचिरहेका छन् भने चाहिँ समस्या के छ त भन्दा कर कसरी उठाउने भन्ने पनि त्यो क्षेत्रलाई यी सबै कामको म्यानेजमेन्ट गर्नको लागि कर कसरी उठाउने भन्ने पनि समस्या छ। आउँछु दङ्गाल सर, म तपाईँको विषयमा आउँछु। दङ्गाल सर, तपाईँको विषयमा आउँछु। कर कसरी उठाउने भन्ने विषयमा म आउँदैछु। र आजै मात्र पनि स्थानीय सरकारका वर्तमान दायित्व र बजेट निर्माणमा ध्यान दिनुपर्ने महत्त्वपूर्ण विषयहरूको सम्बन्धमा गणेशमान सिंह अध्ययन प्रतिष्ठानद्वारा सुझावहरू प्रस्तुत गरिएको छ, जुन सुझावहरू यहाँले पनि भन्नुभयो। र कृषि, त्यसै गरी स्वास्थ्य, शिक्षा, पूर्वाधार र रोजगारी, विपद व्यवस्थापन, खानेपानी, सिँचाइ, हैन, जलस्रोत, ऊर्जा, सामाजिक सुरक्षा र गरिबी निवारण जस्ता कुराहरूमा स्थानीय पालिकाहरूले ध्यान दिनुपर्नेछ भन्ने कुरा आएको छ। स्थानीय तहले निर्माण गर्दै गरेको बजेट र त्यसको पारदर्शिता, त्यसको खर्चको व्यवस्थापन, आम्दानीको स्रोतको व्यवस्थापनका बारेमा म यतिखेर जीविस महासङ्घका पूर्व कार्यकारी महासचिव हेमराज लामिछानेज्यूलाई जोड्न चाहन्छु। यहाँ योभन्दा अगाडि पनि विकेन्द्रीकरण इकाइहरूमा रहेर काम गरिसक्नु भएको अवस्था छ। अहिले चाहिँ पालिकाहरूको खर्च व्यवस्थापन, आम्दानी स्रोतको व्यवस्थापन कसरी गर्न सकिन्छ होला लामिछानेज्यू? हस्, धन्यवाद नवराज सर। अत्यन्त महत्त्वपूर्ण विषयमा मलाई केही आफ्नो अनुभव राख्ने चाहिँ यो मौका दिनुभएको छ, यसको लागि म धन्यवाद दिन चाहन्छु। खास गरेर यो स्थानीय तहहरूको योजना तर्जुमा गर्ने र नगर परिषदबाट पास गर्ने जुन अघि नै पनि कुरा आएको छ, असार 10 गते भनेको पर्सि चाहिँ एक किसिमले भन्दाखेरि अन्तिम दिन हो। तथापि यो स्थानीय तहहरूको योजना तर्जुमाको प्रक्रिया चाहिँ फागुन मसान्तबाट सुरु भएको हुन्छ। खास गरेर चाहिँ सङ्घीय सरकारले चाहिँ आउने आर्थिक वर्षको लागि सम्बन्धित स्थानीय तहहरूलाई चाहिँ कति
बजेटहरू प्राप्त गर्न सक्छन् त उनीहरूले भनेर खास गरी सामान्यीकरण अनुदानको कुरा, सशर्त अनुदानको कुरा, समपूरक अनुदानको कुरा र विशेष अनुदानहरू, राजस्व बाँडफाँडको कुराहरू र खास गरी प्राकृतिक स्रोतको रोयल्टी बाँडफाँडबाट चाहिँ सम्भावित मोटामोटी चाहिँ प्रत्येक स्थानीय तहले कति प्राप्त गर्न सक्छन् भन्ने कुरो सिलिङ चाहिँ सङ्घीय सरकारले चाहिँ फागुनको मसान्तसम्ममा दिइसक्नुपर्ने भन्ने कानुनी व्यवस्था छ भने प्रदेश सरकारहरूले सोही अनुसारको चाहिँ अनुदान चाहिँ कति प्राप्त गर्न सक्छन् त सम्बन्धित तत्का स्थानीय तहहरूले भनेर चैत मसान्तसम्ममा प्रदेश सरकारबाट पनि स्थानीय तहहरूले चाहिँ त्यो किसिमको सिलिङहरू प्राप्त गर्न सक्ने, प्राप्त गर्नुपर्ने यो संवैधानिक र कानुनी चाहिँ भनौँ न एउटा आधारहरू भएको कारणले गर्दाखेरि सङ्घीय सरकार र प्रदेश सरकारबाट कुन कुन शीर्षकबाट चाहिँ मोटामोटी कति राजस्वहरू चाहिँ पालिकाहरूले प्राप्त गर्न सक्छन् भन्ने कुराहरू फागुनको मसान्त र चैतको मसान्तसम्ममा उनीहरूलाई जानकारी भइसकेको हुन्छ। भनेपछि अब बाँकी रहेको स्रोत भनेको स्थानीय तहहरूको आफ्नो आन्तरिक स्रोत हो। आन्तरिक स्रोतलाई अब विगतको जस्तो अहिले हामीले भन्दाखेरि चाहिँ अब अहिले जुन चाहिँ स्थानीय तहहरूले चाहिँ बजेट पेश गर्दैछन् पर्सि असार 10 गते, यो चाहिँ उनीहरूको चौथो वर्षको अनुभव हो। किन भन्दा खास गरेर 74-75 आर्थिक वर्ष चाहिँ पहिलो वर्ष थियो भने अबको बजेट भनेको 77-78 सालको बजेटको प्रस्तुत हुँदैछ भनेको यो चौथो वर्षको अनुभवको आधारमा स्थानीय तहहरूले बजेट प्रस्तुत गर्दैछन्। त्यस कारणले मैले भने तपाईँको सङ्घीय सरकारबाट प्राप्त हुने अनुदान विभिन्न किसिमका शीर्षकहरूमा 4वटा शीर्षकको कुरा गरेँ। त्यस्तै गरेर प्रदेश सरकारबाट प्राप्त हुने अनुदान र उनीहरूको आफ्नो आन्तरिक स्रोतहरूबाट प्राप्त हुने अनुदानलाई आधार मानेर तपाईँको राजस्व तथा यो चाहिँ उनीहरूको व्यय अनुमान गरे जुन प्रमुखको अथवा मेयरको चाहिँ संयोजकता जुन समिति छ त्यो समितिले चाहिँ टोटल आउने आर्थिक वर्षको लागि सम्बन्धित पालिकाको यति बजेट चाहिँ हाम्रो हुन्छ र यो बजेटको आधारमा हामीले अब आउने आर्थिक वर्षमा यो आधार यो प्राथमिकतालाई हामीले मध्यनजर राखेर अब हामीले बजेट चाहिँ तर्जुमा गर्नुपर्छ भनेर चाहिँ उनीहरूले त्यो किसिमको तयारी गर्छन् र हाम्रो अहिलेको प्रावधान अनुसार स्थानीय तहले 7 तहको प्रक्रिया पार गरिसकेपछि सम्बन्धित गाउँपालिका अथवा गाउँ परिषद र सम्बन्धित नगर परिषदले नगरसभाले चाहिँ बजेट पास गरिसकेपछि आउने आर्थिक वर्षदेखि त्यो चाहिँ कार्यान्वयन हुने अवस्था आउँछ। त्यस कारणले त्यो किसिमको शीर्षक हुन्छ भने अब उनीहरूको आफ्नो आन्तरिक स्रोतमा पनि कर राजस्वबाट उनीहरूले चाहिँ केही अधिकारहरू प्राप्त गरेका छन्, गैरकर राजस्वहरू छन्। त्यसरी चाहिँ उनीहरूले चाहिँ आफ्नो आन्तरिक स्रोतको परिचालन गरेर चाहिँ बजेटको तर्जुमा गर्ने चाहिँ गरेको छ। अब हामीले चाहिँ कुन करबाट कसरी उठाउँछन्, गैर करका आधारहरू के छन् भन्ने बारेमा चाहिँ अलिक विस्तृत रूपमा त्यसको बारेमा छलफल गर्न चाहिँ सकिन्छ। हजुर, म आउँछु यहाँ विषयमा। जस्तो नागरिकहरू यो वर्ष अलि बढी आर्थिक सङ्कटमा परेको वर्ष पनि हो, करदाताहरूलाई अप्ठ्यारो परेको वर्ष पनि छ, किनभने लकडाउनको कारणले गर्दा थला परेको नागरिकको जीवन, किसान, मजदुर, श्रमिक, त्यसरी साना उद्योगी व्यवसायी, मझौला उद्योगी व्यवसायहरूको अवस्थाका बारेमा पनि हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घ कर तथा राजस्व समितिका सहसभापति सुनिल गोपाल श्रेष्ठजी पनि जोडिनु भएको छ। जस्तो अहिले करदाताहरूलाई बढी सङ्कट परेको छ भन्ने कुरा केन्द्रमा पनि त्यही कुरा आइरहेको छ। कर तिर्नै गाह्रो अथवा कर बुझाउनै गाह्रो भइरहेको अवस्था हो कि अथवा स्थानीय तहको बजेट आउँदै गर्दा स्थानीय तहमा अथवा नगरपालिका अथवा गाउँपालिका स्थानीय तहहरूमा लिइने कर, त्यसको राजस्वको बाँडफाँड अथवा स्थानीय उद्योगी व्यवसायले भोगेका समस्याका बारेमा सुनिल गोपाल श्रेष्ठज्यू के भन्नुहुन्छ? धन्यवाद नवराज सर। न्युज 24 टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट आफ्नो धारणा केही राख्ने मौका दिनुभएकोमा म टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। वास्तवमा यो देशको लागि निजी क्षेत्र र नेपाल सरकार दुवै सहकार्य गरेर अगाडि जानुपर्छ भन्ने कुरा यो कोभिड-19ले प्रमाणित गरिसकेको छ। आजभन्दा केही दिन अगाडि म नमुनाको रूपमा के भन्न चाहन्छु भने नेपाल सरकारले जुन करको लागि व्यवसायहरूको करको लागि 7 गते असार 7 गते भित्र तिर्ने पर्ने व्यवस्था गराएकोमा सर्वोच्च अदालतले असार मसान्तसम्म गर्दा पनि हुने भन्दै पनि नेपाल सरकार करको कारणले गर्दा नेपाल सरकारलाई गाह्रो भएको कारणले गर्दा हामी उद्योगी व्यवसायहरूले पनि नेपाल सरकारलाई सहयोग गर्नुपर्छ भनेर जति पनि उद्योगी व्यवसायहरू जसले कर तिर्न सकेका छन् र गाह्रो हुनेहरूले पनि कहीँ ब्याजमा, कहीँ सहयोगमा, कहीँ सापटबाट पनि कर तिर्दैछौँ। त्यसले गर्दाखेरि पनि यो प्रमाणित हुन्छ कि नेपाल सरकार र निजी क्षेत्र
बराबर रूपमा सहकार्य गरेर अगाडि जानुपर्छ। त्यसले गर्दा मात्रै यहाँ रोजगारीको सृजना हुन्छ, देश विकास हुन्छ, अर्थतन्त्रले गति लिन्छ भन्ने कुरा प्रमाणित भइसकेको छ। म यसमा व्याख्या गर्न चाहन्न। तर यो कोभिड-19ले गर्दा केन्द्र सरकारको पनि केन्द्रीय बजेटमा पनि केही खुम्चिएको छ, केही सङ्कुचन भएको छ। हामीले ठुलो बजेटको अपेक्षा, अरू थुप्रै साथीहरूले धेरै ठुलो बजेटको अपेक्षा गरेका थिए, तर 14 खर्ब 75 अर्बमा हामी खुम्चिन पुग्यौँ। त्यस्तै स्थानीय सरकारहरू पनि डेफिनेटली केही न केही बजेटमा खुम्चिएको हामी महसुस गर्नेछौँ भन्ने हामी प्रमाणित भइसकेको छ। स्थानीय बजेटमा तपाईँहरूले भोगिरहेको निजी क्षेत्रले देखेको समस्या के हो? जस्तो एउटा प्रदेशबाट अर्को प्रदेशमा कर लिने, अथवा एउटा वडाबाट अर्को वडामा, अथवा नगरपालिका अथवा गाउँपालिका बिचको भनौँ समन्वय नभएको भन्ने कुरा गुनासो आइरहेको छ। वास्तवमा यतिखेर भोगेका समस्याहरू राखिदिनु भयो भने आउँदै गरेको बजेटमा पनि त्यो सुझावको रूपमा हुनसक्छ भन्ने हामीले अपेक्षा गरेका छौँ निजी क्षेत्रबाट। यसमा स्थानीय सरकारहरूको लागि, बजेटको लागि उद्योग वाणिज्य महासङ्घले धेरै सुझावहरू दिएका छौँ। तीमध्ये म पोइन्ट वाइज भन्नुपर्दा सबैभन्दा पहिला स्थानीय सरकारले के बुझ्नु पर्यो भने व्यवसाय कर उठाउँदाखेरि त्यो व्यवसाय कर भनेको व्यवसायको उद्योगको क्षमताको आधारले होइन, कारोबारको आधारले होइन। व्यवसाय कर भनेको स्थानीय सरकारले दर्ता र नवीकरणको हिसाबले शुल्क लिनुपर्छ व्यवसाय कर। तर कतिपय स्थानीय सरकारहरूले कहीँ व्यवसाय या उद्योगलाई टर्नओभरको हिसाबमा ट्याक्स लिनुपर्छ कि भन्ने सोच बनाइरहेको छ। त्यो सोचबाट स्थानीय सरकार हट्नुपर्छ। किनभने कुनै पनि व्यवसायले आफ्नो व्यवसाय सञ्चालन गर्दा त्यो व्यवसायले त्यो स्थानीय तहमा कति समस्या पार्छन्, कति फोहोर गर्छन् र कति के व्यवस्थाहरूमा अप्ठ्यारो पारेका हुन्छन्, त्यो हेरेर कर लगाउनुपर्छ। त्यो होइन कि उसको पुँजी हेरेर र उसको टर्नओभर हेरेर कर लगाउनु हुँदैन। यो नेपाल उद्योग वाणिज्य महासङ्घको आजभन्दा 3 वर्ष अगाडिदेखि हामी यो सुझाव राख्दैछौँ। दोस्रो सुझाव के छ भन्दाखेरि एउटा उद्योगले, एउटा व्यवसायले अकुपाई गरेको जुन क्षेत्र हो, जग्गा हो, घर हो, अहिले घर जग्गा कर या एकीकृत सम्पत्ति कर भनेर लिने गरिन्छ स्थानीय सरकारले। कतिपय स्थानीय सरकारले के गरेको छ भने एक व्यक्तिलाई लगाउने सम्पत्ति कर, घर जग्गा कर बराबर एक उद्योगलाई लगाइराखेको छ। तपाईँ हेर्नुहोस्, एकजना व्यक्ति ऐसान रूपमा शानदार रूपमा बस्नको लागि 1 रोपनी, आडा रोपनी, 4 आना जग्गा भए पुग्छ। तर एउटा उद्योग सञ्चालनको लागि 4 आना 5 आना आडा रोप्ने जग्गाले पुग्दैन। केही न केही ठुलो जग्गा अलि बढी अकुपाई गर्नुपर्ने हुन्छ। र त्यो उद्योगलाई जसरी एउटा व्यक्तिलाई सम्पत्ति कर लगाएको हुन्छ, एउटा व्यक्तिलाई भूमि कर लगाएको हुन्छ, त्यतिकै हिसाबमा त्यति नै पर्सेन्टेजमा उद्योगमा लगाउँदाखेरि त्यो उद्योग सञ्चालन हुन सक्दैन। किनभने त्यो उद्योगले धेरै रोजगारी सृजना गरेको हुन्छ, विभिन्न किसिमका केन्द्रीय सरकारलाई कर तिरेको हुन्छ, अन्तःशुल्क तिरेको हुन्छ। यी इत्यादि गरेको हुँदाखेरि स्थानीय सरकारले त्यस्ता उद्योगी व्यवसायलाई व्यक्तिगत रूपमा जुन कर लिइन्छ सम्पत्ति कर भनेर, त्यो कर व्यक्तिगतलाई भन्दा 1/3 या 50% मात्र लिनुपर्छ भनेर नेपाल उद्योग वाणिज्य महासङ्घले पटक रूपमा हामी निवेदन दिएका थियौँ। तर केही स्थानीय सरकारले कम कर उठाएका छन् भने धेरै स्थानीय सरकारहरूबाट, स्थानीय तहहरूबाट बढी कर, व्यक्तिगत बराबरको कर उठाएका छन्। यसमा गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। म यहाँनिर जोड्न आउँछु। म एकै यहाँ जोडेँ। अब स्थानीय पालिकाहरूलाई पनि आत्मनिर्भर बनाउनु पर्ने भन्ने उहाँहरूको दायित्व होला, अथवा स्थानीय तहहरू पनि आत्मनिर्भर बन्नु पर्यो, अथवा तर करको न्यायोचित व्यवस्थापन हुनुपर्ने पनि कुराहरू उठिरहेको बेलामा चाहिँ कर विज्ञ दिलनाथ दङ्गाल सर, जस्तो अब कर के आधारमा कसरी उठाउँदैछन् नगरपालिकाहरूले अथवा गाउँपालिकाहरूले? भर्खर पनि सुनिल गोपाल श्रेष्ठले भनिसक्नु भएको छ, एउटा चाहिँ वैज्ञानिक तरिकाले उठाइएन, करमाथि कर थोपरियो भन्ने कुरा नै आइरहेको छ। यो करको सन्तुलित
तरिकाले कर उठाउने चाहिँ अवस्था रहेन, नागरिकलाई करमाथि कर थोपर्ने प्रवृत्ति चाहिँ बढ्यो, सुविधा चाहिँ छैन, असार लागेपछि विकासको काम हुन्छ, पिच गरिन्छ, बाटो खनिन्छ, ढल खनिन्छ भन्ने कुरा पनि आउने गर्छ। यो स्थानीय तहमा भएको जनगुनासोहरू भयो, करमाथि कर चाहिँ बुझाउनै पर्छ। यो अवस्थामा कसरी हेर्नुहुन्छ दङ्गाल सर? अब यो यस्तो छ, अघि सुनिल सरले भनेको कुरामा केही सत्यता छ। जस्तै कर डुप्लिकेसन भयो, कर डबल भयो, एउटाले लगाए, एउटा सरकारले लगाएको कर अर्को सरकारले पनि त्यही लगायो, वैज्ञानिक ढङ्गको भएन भन्ने गुनासोहरू आएको छ र त्यो वास्तवमा छ पनि। यसको सबैभन्दा एउटा पहिलो कारण चाहिँ के हुनसक्छ मलाई लागेको भने, मैले पालिकाहरूको धेरैवटा पालिकाहरूमा करको राजस्व सङ्कलनको अवस्था हेरिरहँदाखेरि यो सङ्घीयतामा गएर हामीले प्र्याक्टिस गरेको धेरै वर्ष नभइराखेको सन्दर्भमा उनीहरू कम्प्लिटली अभ्यस्त नभएको जस्तो चाहिँ मलाई कताकति लाग्छ। एउटा त्यो, अर्को चाहिँ त्यो खालको मेन पावर पनि अहिले सबै नगरपालिका, गाउँपालिका वा महानगरपालिका, उपमहानगरपालिकामा त्यो करसँग सम्बन्धित, राजस्वसँग सम्बन्धित अथवा हामीले खोजिरहने वैज्ञानिक कर प्रणालीसँग लान सक्ने सबै पालिकाहरूमा त्यो अवस्था छैन। जस्तै अस्ति हामीले कार्यक्रम गर्दा यो अपी हिमाल गाउँपालिका दार्चुलाको चाहिँ त्यहाँ अध्यक्ष जो आउनुभएको थियो, उहाँले भन्दै हुनुहुन्थ्यो कर होइन, सबै जनतासँग खाली हात मात्रै छ, उहाँहरू खाली हात मात्रै आउनुहुन्छ, कर लगाउने केही नै ठाउँै छैन, हाम्रो करै उठ्दैन भन्नुहुन्थ्यो। कतिपय ठाउँहरू त्यस्ता पनि छन् भने, जस्तै काठमाडौँ महानगरपालिकाको त अत्यन्तै धेरै राजस्व हुन्छ। त्यसले गर्दा यो एकै खालको नभएको अवस्था एउटा हो भने, अर्को चाहिँ अघि मैले भनेको जस्तो ती खालका विज्ञहरू पनि नभइराखेको अवस्थाले गर्दाखेरि पनि गाह्रो भएको हो जस्तो लाग्छ मलाई। तर के छ भने करको सन्दर्भमा चाहिँ सबै पालिकाहरूले चाहिँ केही न केही गर्यो भने यो वैज्ञानिक हुनसक्छ, सहज हुनसक्छ र कर उठाउन सकिन्छ जस्तो लाग्छ मलाई। जस्तै एउटा चाहिँ जनताले तिरेको कर चाहिँ के का लागि भनेर चाहिँ जनतालाई बुझाउनुपर्छ, त्यसपछि जनताहरू अथवा व्यवसायीहरू कर तिर्छन् भन्ने लाग्छ। र कर नतिरिनुको पछाडिको एउटा कारण के हुनसक्छ भने, हामीले तिरेको करले देश विकास भएन अथवा नगरपालिका, गाउँपालिकाहरू अथवा स्थानीय तहमा विकास गर्न सकिएको छैन भन्ने खालको जनतालाई पर्यो भने पनि जनताले कर नतिर्ने सम्भावना हुँदो रहेछ। अनि कस्तो हुन्छ भने करको यो दर र दायराको कुरा सधैँ आइरहन्छ। यो पनि समयानुकूल यसलाई हामीले परिवर्तन गर्न सकेनौँ। जस्तै करको दायरालाई फराकिलो बनाउने र करको दरमा परिवर्तन गर्न सकेनौँ भने पनि यो समस्या बरोबर आइरहँदो रहेछ। अब यहाँनिर कस्तो हुन्छ भने करको दायरा फराकिलो बनाउने भनेको छ, तर जहाँ दायरा पुग्नुपर्ने हो त्यहाँ दायरा चाहिँ पुगेको छैन जस्तो लाग्छ मलाई। जस्तै मैले केही उदाहरणहरू दिन्छु। जस्तै अहिलेको सन्दर्भमा सबै घरबालवालाहरूले चाहिँ कर तिर्नु भएको छ, त दायरा फराकिलो त्यहाँ पुगेको छैन, त्यो तिरिनुपर्छ भन्ने लाग्छ मलाई। जस्तै अब निर्माण सामग्रीका विक्रेताहरूले सबैले तिर्नु भएको छ, त जस्तै मानिलिउँ बालुवा डिपो कसैले राखिरहेछ भने सबै बालुवा डिपोहरूमा हामी ट्याक्स लिन पुग्यौँ, त किन कुनैलाई मात्रै लियौँ त। त्यस्तै गरिकन साना साना गृह उद्योगहरू होलान्, जस्तै कृषि उत्पादन गर्ने, टर्न खेती, माछा पालन, कुखुरा पालन, यस्ता खालका घर निर्माणका ठेकेदारहरूले तिर्ने करहरू उनीहरूले तिरेनन्। खुद्रा पसलहरूले सबैले कर लगाइयो कि लगाइएन त। जस्तै सबै इँटा भट्टाहरूमा लगाइयो कि लगाएन। जस्तै तराईतिर हेर्नुहुन्छ तपाईँ भने यो सफारीहरूले यो कपाल काट्ने व्यवसाय गर्ने यस्ता खालकाले अथवा तरकारी पाउरोटीहरू जो घर घर पुर्याउँछन्, यो ठाउँमा चाहिँ हामीले समानुपातिक ढङ्गले चाहिँ कर पुर्यायौँ कि पुर्याउन, त दायरा फराकिलो बनायौँ कि बनाएन त, एउटा यो प्रसङ्ग आउँदो रहेछ। जस्तो यहाँले जोड्नु भएको करकै विषयमा म फेरि पनि सुनिल गोपाल श्रेष्ठज्यूलाई जोड्न चाहन्छु। करको विषयमा अलिकति अन्यल दुविधा किन भइरहेको छ स्थानीय तहमा? हेमराज सर, म यहाँबाट नै आउँछु। अलिकति करको विषय उठेको हुनाले निजी क्षेत्र बढी करमा बढी चाहिँ भनौँ न आलोचित पनि हुन्छ र विवाद पनि पर्ने गर्छ। वास्तवमा यो करको विषयमा धेरै यो अन्यल दुविधा किन हुने गर्छ? करमाथि कर भनिएको छ अर्को कुरा, र करका प्रशासनिक प्रक्रियाहरू सरल गर्ने, उठ्नुपर्ने सम्पत्ति कर, व्यवसाय कर, विज्ञापन कर, घर बहाल कर, मनोरञ्जन कर, शुल्क र जरिमाना एवं मालपो जस्ता स्थानीय आम्दानीका व्यापक स्रोतहरूको सूक्ष्म अभिलेख राख्ने भनिएको छ। यो भनेको के होला? अथवा निजी क्षेत्र र नगरपालिका बीच अथवा गाउँपालिका बीच करको विषयमा केही दुविधाहरू, केही अन्यलहरू, केही विवादहरू पनि विगतमा भएको देखिन्छ नि त। धन्यवाद नवराजजी। म डाक्टर साहबमा पक्षमा उहाँले भन्नुभएको कुरामा म धेरै समर्थन गर्न चाहन्छु। खास के हो भने कर भनेको सरल हुनुपर्छ र कर भनेको कम हुनुपर्छ। बढी मात्र गरेर करको दर बढाएर मात्र कर बढी उठ्दैन। करलाई सरल गर्नुपर्छ, न्यून गर्नुपर्छ र सकभर करका दायराहरू फराकिलो गर्नुपर्छ। भर्खर डाक्टर साहबले भन्नुभयो
कतिले घरबाल कर तिरेछ। मेरो विचारमा नेपालभरिको मूल्याङ्कन गर्ने हो भने 50%ले पनि घरबाल कर तिरेको छैन भन्दाखेरि यो करको पनि घरबाल कर हामी 10% राखेर त्यसले गर्दा पनि कहीँ यो गाह्रो भएको हो कि। मैले 2-4वटा यो नगरपालिकाहरू उपमेयरज्यूहरूसँग, मेयरज्यूहरूसँग, वडा अध्यक्षज्यूहरूसँग पनि सल्लाह गरेँ र कतिपय कर्मचारीहरूसँग पनि सल्लाह गरेँ। कर्मचारीहरू के भन्नुहुन्छ भने कहीँ मैले कर्मचारीलाई कहीँ किसिमको मैले नराम्रो सोचेको होइन, तर कर्मचारीहरू या कहीँबाट के सूचना आउँछ भने करका दरहरू घटाउनु हुँदैन। करका दरहरू घटायो भने कर घट्छ, राजस्व घट्छ। कर दर घटायो भने राजस्व घट्ने होइन। अहिले नगरपालिकाहरूको के भइरहेछ भने कुनै उद्योगीसँग, कुनै व्यवसायीसँग या कुनै व्यक्तिगतसँग करको दर बढी भएर मानव 1 लाख रुपियाँ कर उठाउनु पर्ने हो भने कहीँ बिचौलियाबाट त्यो 1 लाख रुपियाँबाट 20,000 तिर्नुपर्ने बनाउने, बिचौलियाले 20,000 लिने। त्यसले गर्दा के स्थानीय तहले कर बढी लिन सकिन्छ? यसले गर्दा विकृतिहरू आउने कि यसको मतलब यहाँले भन्नु बिचौलिया मार्फत कर बुझाउने जस्तो एकैछिन जस्तो यहाँले भन्नु भने बिचौलिया मार्फत कर बुझाउने काम भइरहेको छ भन्नु खोज्नु भएको। सरलीकरण गर्नुपर्छ। त्यसले गर्दा करहरू, राजस्वहरू बढी उठिन्छ। एउटा कुरा प्रश्न पार्नु एकैछिन एउटा कुरा प्रश्न पार्नु बिचौलिया मार्फत विकृतिहरू आउँछ भनेर भन्नु। बिचौलिया मार्फत चाहिँ स्थानीय करहरू उठाउने काम भइरहेको छ भन्न खोज्नु भएको हो? हजुर। यो विषयमा म हेमराज लामिछानेजीलाई जोड्न चाहन्छु। जस्तो यो बिचौलिया मार्फत पनि कर उठाइने गरिन्छ अथवा स्थानीय तहले गर्ने खर्चको आम्दानीको पारदर्शिता हुँदैन, जस्तो बेरुजुहरू पनि बढेर गइरहेको छ स्थानीय तहमा पनि होइन। आर्थिक अनियमितता जस्ता ठेक्कापट्टा लगायत कुराहरूमा अथवा सुशासनका कुराहरूमा ढिलासुस्ती, काम ढिलो हुने प्रवृत्ति केन्द्रमा नि छ, प्रदेशमा नि छ, स्थानीय तहमा नि छ भन्ने गरिन्छ। यद्यपि स्थानीय तहले गरेका कामका बारेमा मूल्याङ्कन पनि नभएको होइन, तर पनि स्थानीय तहहरूको पनि पारदर्शिताको माथि प्रश्न उठिरहँदाखेरि के भन्नुहुन्छ हेमराज सर? मुख्यतया के छ भन्दा हजुरको स्थानीय तहको राजस्व परिचालन गर्ने विषयमा अब उपप्रमुख अथवा उपाध्यक्षको संयोजकत्वमा स्थानीय राजस्व परामर्श समितिको व्यवस्था कानुनत त्यसमा छ र त्यो समितिमा पदेन भनौँ न उद्योग वाणिज्य सङ्घको प्रतिनिधि पनि रहने व्यवस्था गरिएको छ र धेरैजसो भनौँ न पालिकाहरूमा यो स्थानीय राजस्व परामर्श समिति केही हदसम्म प्रभावकारी भएको देखिन्छ भने अब धेरैजसो ठाउँमा चाहिँ स्थानीय परामर्श समिति चाहिँ त्यति प्रभावकारी नभएको हो कि जस्तो पनि देखिएको छ। अब यहाँ धेरै कुरा आउँछ किनभने स्थानीय राजस्व परामर्श समितिसँग सबै करका दायराहरूका बारेमा, करको करदाताको सङ्ख्याको बारेमा राम्रो डेटाबेस हुनुपर्ने र अघि नै कुरा आएको छ के भन्दाखेरि करको सिद्धान्त भन्दाखेरि करको दर र दायराको दुईटा महत्त्वपूर्ण कुरा हुन्छ र यहाँ सकेसम्म करको दरलाई कम गरेर दायरा बढाएर नै स्थानीय तहहरूले राजस्व बढाउनुपर्छ भन्ने तपाईँको सङ्घीय सरकारको एउटा चाहिँ त्यो किसिमको पनि अनुभव पनि छ, त्यो किसिमको निर्देशन जस्तो पनि छ भने अर्को सिद्धान्त पनि त्यो। त्यस कारणले हामीले करको दरलाई भन्दा नि दायरालाई जोड दिनुपर्छ भनेर हामी जस्ता विज्ञहरूले पनि तपाईँको स्थानीय तहहरूसँग अन्तर्क्रियामा त्यो गर्दै आएको। तर अहिलेसम्मको अनुभवले हेर्दाखेरि त्यो परामर्श समिति त्यति प्रभावकारी हुन नसकेको हो कि जस्तो देखिन्छ। तर पटक पटकको सहकारी मिटिङ गर्नुपर्ने त्यो हुन सकेको छैन। म एउटा इक्जाम्पल दिन्छु। मैले चाहिँ अस्ति भर्खरै पुष्मा नगरपालिकाको राजस्व परामर्श समितिसँग इन्ट्रेक्सन गरेर राजस्व सुधार कार्ययोजना बनाउने सन्दर्भमा छलफल हुँदाखेरि त्यहाँको व्यवसाय कर सङ्कलन गर्ने जिम्मेवारी तपाईँको त्यहाँ उद्योग वाणिज्य सङ्घलाई दिएको रहेछ। उद्योग वाणिज्य सङ्घमा नै छुट्टै कर्मचारी राखेर एकदम उद्योग वाणिज्य सङ्घसँगै सहकार्य गरेर चाहिँ तपाईँको त्यो राजस्व सङ्कलन भएको रहेछ। त्यो केही इक्जाम्पलहरू त्यस्ता पनि छन्। त्यस कारणले उद्योग वाणिज्य सङ्घसँगको सहकार्य चाहिँ अत्यन्त आवश्यक छ। त्यस कारणले दर होइन दायरा बढाउने तर्फ लाग्नुपर्छ। त्यसको लागि तथ्याङ्कहरू नगरपालिका र गाउँपालिकाहरूसँग हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र जहाँसम्म बिचौलिएका कुरा आएको छ मलाई यसमा के लाग्छ खास गरेर ढुङ्गागिटी बालुवा, मेनली ढुङ्गागिटी बालुवा चाहिँ स्थानीय तहहरूले बिक्री गर्न पाउने चाहिँ जुन चाहिँ तपाईँको कानुनी अधिकार छ त्यो गर्दाखेरि ठेक्कामा लगाइने र ठेक्कामा लगाउँदाखेरि बढ्ता चाहिँ के भन्दा अलिकति बिचका मान्छेहरूले चलखेल गरेर एकातिर चाहिँ तपाईँको नदीजन्य वस्तुहरूको चाहिँ अब दोहन बढी हुने र नगरपालिकाहरूले त्यसबाट अथवा गाउँपालिकाहरूले जति पनि प्राप्त गर्नुपर्ने राजस्व त्यो प्राप्त गर्न नसकेको जस्तो चाहिँ देखिन्छ। त्यस कारणले त्यसतर्फ चाहिँ पालिकाहरूले चाहिँ अत्यन्त ध्यान दिनुपर्ने नै देखिन्छ।
त्यस कारणले अब हेमराज सन्तोष यहाँले भन्नु स्थानीय तहमा चाहिँ प्राकृतिक स्रोतको दोहन भइरहेको छ, आफ्ना कार्यकर्ताहरू मार्फत चाहिँ लबीहरू उठाइन्छ अथवा त्यहाँ चाहिँ एउटा बिचौलियाहरूले त्यहाँ प्रयोग गरिन्छ अथवा बिचका मान्छेहरूले चाहिँ भनौँ न एउटा ढुङ्गा गिटी बालुवा लगायत प्राकृतिक स्रोतको उत्खनन गर्दाखेरि त्यहाँ चाहिँ चोरी निकासीहरू हुने अथवा कर छली हुने भन्ने कुराहरू उठिरहँदाखेरि यो वास्तवमा यो मिडियामा यो कुरा धेरैपल्ट आइरहेको छ, नगरपालिकालाई यो विषयमा आक्षेप लाग्ने गरेको छ। के भएको वास्तवमा यस्तो कुराहरू? अनि यो वास्तवमा अलिकति नगरपालिकाले राम्रोसँग अनुगमन गर्न नसक्यो। त्यो खास गरेर ढुङ्गागिटी बालुवाको कुरा गर्दाखेरि त्यो एउटा अध्ययन प्राकृतिक रूपमा त्यो अध्ययन गरेरै त्यहाँबाट चाहिँ कति ढुङ्गा कति बालुवा कति गिटी चाहिँ उत्खनन हुन सक्छ त्यसको क्युफिटमा निकालेर त्यो अनुसारको तपाईँको ठेक्का लाउने चलन चाहिँ हुन्छ। तर त्यो कति चाहिँ त्यो अध्ययनले चाहिँ कति चाहिँ अब भनौँ न क्वान्टिटीको चाहिँ त्यहाँ चाहिँ बिक्री गर्न सक्ने भनेर भनेको छ र नगरपालिका र गाउँपालिकाले त्यो चाहिँ कति चाहिँ त्यो चाहिँ अब ठेक्कामा सबै नलाग्न पनि सक्छ, कति ठेक्कामा लगाएको छ र दिनकै त्यो ठेकेदारले चाहिँ त्यहाँ चाहिँ नदी जन्ने वस्तु उत्खनन गर्दाखेरि कति गरेको छ भन्ने कुराहरू वास्तवमा त्यसलाई राम्रोसँग अनुगमन गर्न नसकेका कारणले तपाईँको एकातिर ठेक्कामा एक किसिमको चाहिँ सम्झौता हुने र व्यवहारमा चाहिँ अर्को किसिमको हुने गरेको पनि धेरै ठाउँमा देखिएको छ। त्यस कारणले जति ठेक्कामा चाहिँ एउटा सीमित मात्रामा चाहिँ अब उसले चाहिँ उत्खनन गर्न पाउने भनेर चाहिँ त्यो किसिमको ठेक्का लगाएको ठाउँमा त्योभन्दा अधिक मात्रामा उत्खनन भएको पनि देखिन्छ। त्यसमा चाहिँ नगरपालिकाहरूले धेरै अनुगमन गर्न नसकेको र त्यसमा राम्रोसँग भनौँ न प्राविधिक रूपमा पनि त्यसलाई चाहिँ अलिकति अध्ययन अनुसन्धान गर्न नसकेको कारणले गर्दाखेरि नि बिचमा चाहिँ बस्ने बिचौलियाहरूले चाहिँ बढी चलखेल गरेको चाहिँ देखिन्छ। त्यस कारणले त्यसै कारणले उनीहरू बढी वास्तवमा यो कुरामा वास्तवमा यो विषय प्रहरीले पनि खासै चाहिँ ध्यान दिन नसकेको भन्ने कुरा आइरहेको छ। स्थानीय प्रशासनले पनि ध्यान दिन सकेन र बिचौलियाहरूसँग मिलेमतो भएको छ अथवा गुन्डागर्दी शैलीमा प्राकृतिक स्रोत साधनको दुरुपयोग भएको छ भन्ने कुरा उठिरहँदाखेरि स्थानीय तहलाई अथवा यही तरिकाले लाग्दै गयो आरोप लाग्दै गयो भने त त्यहाँ नागरिकहरूले पनि प्रश्न गर्न सक्छन् नि त। अब अवश्य नै सक्छन्। यसको लागि अब जिल्ला समन्वय समितिले पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्नुपर्छ। किन भन्दा संविधानले नै समन्वय गर्ने सहकार्य गर्ने र क्षमता विकासमा गाउँपालिका नगरपालिकालाई सहयोग गर्ने किसिमले एउटा संवैधानिक अधिकार पनि जिल्ला समन्वय समितिले पनि प्राप्त गरेको हुनाले यसमा जिल्ला समन्वय समितिले पनि जिल्ला प्रशासन कार्यालयसँग सहकार्य गरेर सम्बन्धित पालिकाहरूसँग सहकार्य गरेर चाहिँ यसलाई के भन्दा प्रभावकारी रूपमा चाहिँ अगाडि बढाउन सकेको खण्डमा के भन्दा राजस्व बढी उठ्न सक्ने बिचौलियाहरूले चाहिँ खेल्न नसक्ने र स्थानीय तहहरूलाई लागेको आरोपबाट पनि उनीहरू बच्न सक्ने सम्भावनाहरू रहेको हुनाले यसमा खास गरेर निजी क्षेत्र सरकारी क्षेत्र र खास गरेर जिल्ला प्रशासनलेको सहकार्यको चाहिँ अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ। यसलाई तिनटै तहलाई मिलाउनको लागि जिल्ला समन्वय समितिले चाहिँ सहकार्य गरिदिने र समन्वय गर्ने काममा चाहिँ उनीहरूले भूमिका खेल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यसमा दिलनाथ डङ्गाल सर, स्थानीय करमा बिचौलियाहरूको छलखेल भन्ने कुरा तपाईँहरूको यो कार्यक्रममा नि उठ्यो आज, वास्तवमा यो भनेको के हो? यो लगभग कुरा आइ नै सक्यो। त्यो यसको जिम्मेवारको जस्तो नगरपालिकाका प्रमुखहरू अथवा गाउँपालिकाका प्रमुखहरू अध्यक्षहरू अथवा कतिपय नगरपालिकाले आफ्नो कार्यकर्तालाई प्रयोग गरेको भन्ने पनि कुराहरू विगतमा धेरै ठाउँमा आउने गरेको छ। बिचौलिया मार्फत चाहिँ यस्तो काम हुने गर्छ। अब बिचौलिया भने को हो, कसलाई भन्ने हो, वास्तवमा तपाईँहरूले यो विषयमा अध्ययन पनि गर्नुभएको छ। के भइरहेको छ यो वास्तवमा? यो बिचौलिया भनेपछि हामी नामबाटै पनि क्लियर छ। यो जसले काम गर्छ त्यो गिटी बालुवाको त्यसको नाफा उसले पनि लिइरहेको हुँदैन र जसलाई कर बुझाइनुपर्छ स्थानीय सरकार उसले पनि नपाएर बिचमा खेल्ने मान्छे जसले कहिलेकाहीँ पुलको काम पनि गरिरहेका हुन्छन्। दुईटा पालिका स्थानीय सरकार र त्यो ठेकेदारको बिचमा पुलको काम पनि गरिरहेका हुन्छन्, जुन आवश्यक छैन। काहीँ पनि बिचौलियाहरू त चाहिँदैन र तिनीहरूले चाहिँ अनावश्यक रूपमा अब तपाईँले भने जस्तो धम्क्याउने डराउने पनि भएको होला। कतिपय ठाउँमा सुनिएका कुरा हुन् भने कतिपय ठाउँमा चाहिँ अब तपाईँले भने जस्तो जसले हेर्नुपर्ने जसले चेक एन्ड ब्यालेन्स गर्नुपर्ने ऊ पनि नदेखे जस्तो भइदिने अवस्था गर्दाखेरि त त्यहाँ त कर कम जाने नै भयो। त्यति मात्रै होइन, मालपोतका कतिपय ठाउँहरूमा पनि त्यो अवस्था विद्यमान छ, कम हुँदैछ, त्यो एउटा कुरा हो। तर मालपोतमा पनि तपाईँले हेर्नुहुन्छ भने बिचौलिया छैनन् भन्न सकिने अवस्था चाहिँ मालपोत भूमि सुधारमा नि कर छलीको घटनाहरू बढिरहेको हो। यसको मतलब मालपोतमा भूमि सुधारमा जुन रूपमा कर उठ्नुपर्नेहरू त्यहाँ पनि एक खालको यो शब्द प्रयोग गर्नु हुन्छ हुँदैन, भूमाफियाहरूले चाहिँ आफ्नो किसिमले प्रयोग गर्ने भन्ने कुरा विगतमा पनि कुरा उठिरहेको छ। के हो त वास्तवमा मालपोतको करको बारेमा भन्नुहोस् न त।
यस्तो छ, यो चाहिँ कस्तो छ भने यो आन्तरिक राजस्वमा पालिकाहरूले उठाउन सक्ने जस्तै मालपोत भयो, घर नक्सा भयो, ढुङ्गा गिटी बालुवा, सम्पत्ति मूल्याङ्कन, वन पैदावार, बाँझो जमिनमा कर लगाउने नयाँ कुरा आएको छ, बजार क्षेत्र विकास, यिनीहरू कुराहरू आएको छ अहिले पछिल्लो अवस्थामा। यसमा पनि तपाईँको यो मालपोतमा चाहिँ अलिक त्यो छली गर्नलाई मूल्याङ्कन तलमाथि गराउने अथवा अरू विविध कारणले त्यहाँ चाहिँ छली हुने देखिन्छ र भएको पनि छ। मालपोतमा पनि मालपोतमा जस्तो यहाँले आज एकदम गहिरो र एकदम गहिरो विश्लेषण पनि गर्नुभएको छ। मालपोतमा पनि बिचौलियाको हाबी र प्राकृतिक स्रोत साधन जहाँ उत्खनन गरिन्छ नदीजन्य वस्तुहरूको चाहिँ दोहन भइरहेको छ भन्ने कुरा नै आयो, त्यहाँ पनि बिचौलियाको अवस्था छ भन्नुभएको छ। अब म अलिकति जोड्न चाहन्छु उद्योग वाणिज्य सङ्घलाई। उद्योग वाणिज्य महासङ्घ हरेक जिल्लामा तपाईँहरूको उद्योग वाणिज्य सङ्घहरू छ। अघि पनि भर्खर पनि यहाँहरूले भनिसक्नु भएको पालिकाहरूसँग समन्वय हुन्छ भनेर हेमराज सरले पनि भनिसक्नु भएको छ। वास्तवमा उद्योग वाणिज्य सङ्घको भूमिका के हुनसक्छ? हामी यहाँनिर के छलफल गरौँ भने साना किसानहरू, सामान्य नागरिकहरूलाई जसरी पनि कर उठाइरहेको अवस्था छ नगरपालिका गाउँपालिकाले, तर बिचौलियाहरू हावी भइरहेको अवस्था छ भनेर विज्ञहरूले पनि भनिसक्नु भएको अवस्था छ। र उद्योग वाणिज्य सङ्घको चाहिँ भूमिका के हुनसक्छ? वास्तवमा नेपाल उद्योग वाणिज्य महासङ्घको प्राय सबै जिल्लाहरूमा, प्राय नगरपालिकाहरूमा नेपाल उद्योग वाणिज्य महासङ्घका आफ्ना आफ्ना जिल्ला सङ्घहरू, नगर सङ्घहरू छन्। हामी नेपाल उद्योग वाणिज्य महासङ्घबाट के भन्छौँ भने कुनै पनि स्थानीय निकायले आफ्नो बजेट बनाउँदाखेरि, कर नीतिहरू बनाउँदाखेरि स्थानीय उद्योग वाणिज्य सङ्घहरूसँग सहकार्य गरेर अगाडि बढ्नुपर्छ र स्थानीय उद्योगी व्यवसायहरूसँग स्थानीय सरकार बिल्कुल नजिकको रूपमा सहकार्य गरेर अगाडि बढ्नुपर्छ, जसले गर्दाखेरि करहरू राजस्व पनि बढी उठ्ने गर्छ र सङ्कटको कालमा जसरी यो कोभिड-19 को सङ्कटको अवस्थामा पनि उद्योगी व्यवसायहरूले ती स्थानीय निकायहरूलाई, स्थानीय उद्योगी व्यवसायहरूले धेरै सहयोग गरिन्छ भन्ने कुरा प्रमाणित पनि भइसकेको छ र सहयोग गर्नलाई पनि उद्योगी व्यवसायहरू तत्पर छन् र चाहेको अवस्थामा कर तिर्न र सहयोग गर्न, पूर्ण रूपमा सहयोग गर्न चाहन्छौँ। तर यो भन्दै गर्दा यो अवस्थामा उद्योगी व्यवसायहरू धाराशायी भएको अवस्थामा करहरू, स्थानीय सरकारले लिने करहरूमा पनि केही न केही किसिमले सफ्ट कर्नरबाट उद्योगी व्यवसायलाई हेर्नुपर्छ। जसरी एउटा पर्यटन उद्योग धाराशायी भएको छ, अब 2 वर्षसम्म पर्यटन उद्योग माथि आउन सक्दैन। चलचित्र उद्योग छन्, त्यस्तै अरू विभिन्न पार्टी प्यालेस, विभिन्न शैक्षिक संस्थाहरू, यिनीहरू अब करिब 1 वर्षसम्म माथि आउन नसक्दाको अवस्थामा त्यस्ता उद्योगी व्यवसायहरूसँग लिने करहरू, व्यवसाय करहरू, स्थानीयले लिने घर जग्गा करहरू, सम्पत्ति करहरूमा पनि केही छुट पनि दिनुपर्छ। र यो घर बहाल कर पनि नेपाल उद्योग वाणिज्य महासङ्घले भन्दै आएको कि घर जग्गा कर 2 किसिमका हुन्छन्, एउटा संस्थागत, एउटा व्यक्तिगत। संस्थागत करको रूपमा केन्द्र सरकारलाई तिर्नुपर्ने, व्यक्तिगत घर बहाल कर फेरि स्थानीय सरकारलाई तिर्नुपर्ने, त्यसले गर्दा अन्यल भएको छ। त्यो पनि दुवै एकै ठाउँमा या स्थानीय सरकारलाई या होइन भने केन्द्र सरकारलाई। हामी चाहन्छौँ अझ स्थानीय सरकारमा दुवै घरबहाल कर तिर्न पाएको भए हामीलाई अझ सजिलो हुने थियो र घरबहाल कर पनि 10% को ठाउँमा अघि भने चाहिँ 5% गरेर त्यसको दायरा अझ फराकिलो गरेको खण्डमा उद्योगी व्यवसाय मात्र होइन, सम्पूर्ण देशभरिका जनताहरू सुखी हुनेछन् र त्यसबाट बेनिफिट हुनेछ, लाभान्वित हुनेछ भन्ने हाम्रो धारणा हो। र यस्तै विभिन्न करहरू अब यहाँलाई म त भन्नु पर्दैन, हाम्रो डाक्टर साहबलाई, हेमराज सर अगाडि हुनुहुन्छ। अन्तर सरकारी वित्त व्यवस्थापन 2074ले पनि हामीलाई निर्दिष्ट गरेको छ कि केन्द्र सरकारले लिने करहरू र विभिन्न किसिमका दायराका करहरू केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकारलाई बाँडफाँड गर्ने प्रस्ताव जनाएको छ। र विभिन्न किसिमका प्रदूषणका करहरू, अहिले पेट्रोलमा प्रदूषणका कर लगाएको छ, विभिन्न प्रदूषणका कर लगाएको छ। त्यो करहरू पनि स्थानीय सरकारमा बाँडफाँड हुने भएको हुँदाखेरि मेरो विचारमा स्थानीय सरकार अहिलेको अवस्थामा बजेट बनाउँदाखेरि हतोत्साहित हुनुपर्ने जरुरत छैन। केही हदमा सङ्कुचन आउँछ, तर पनि विभिन्न किसिमका करहरूले गर्दा यदि
विभिन्न किसिमका करहरूलाई साइन्टिफिक रूपमा नेपाल उद्योग वाणिज्य महासङ्घको सल्लाह र विभिन्न स्थानीय उद्योग वाणिज्य सङ्घहरूसँग सहकार्य गर्दाको अवस्थामा स्थानीय सरकार अगाडि बढ्नको लागि गाह्रो हुँदैन। नेपाल उद्योग वाणिज्य महासङ्घ र विभिन्न क्षेत्रका विभिन्न नगर उद्योग वाणिज्य सङ्घहरू तयार छन् भन्ने म अब हामी अन्तिममा यहाँले धेरै कुरा उठाउनु भएको छ निजी क्षेत्रबाट र जिल्ला उद्योग वाणिज्य सङ्घले गर्नुपर्ने कार्य र दोहोरो कर लिनु भएन भन्ने कुरा उठाउनु भएको छ। म छोटकरीमा अन्तिममा हेमराज लामिछानेज्यू, जस्तो अब यहाँले करको बारेमा करका विषयमा विवादास्पद विषयवस्तु बाहिर आइसकेको छ, मालपोत र भूमि कर अथवा सम्पत्ति कर अथवा घर जग्गा कर लगायतका विभिन्न विषयवस्तु आइसक्दाखेरि अब आउँदै गरेको बजेटलाई कसरी व्यवस्थित र सन्तुलित बनाउने र पारदर्शी चाहिँ बनाउने आधार के त अन्तिममा के भन्नुहुन्छ? सबभन्दा पहिला त हामीले अलिकति यो अहिलेको जुन बजेटलाई हेर्दाखेरि अब यो सङ्घीय सरकारले जुन चाहिँ बजेट अहिले भनौँ न यो विनियोजन गरेको छ स्थानीय तहका लागि करिब 3 खर्बको हाराहारीको बजेट दिएको छ। त्यसमध्येको बजेटमा खास गरेर भनियो भने समानीकरण अनुदानको बजेट चाहिँ लगभग 32-33% हाराहारीमा मात्रै छ भने धेरै बजेट चाहिँ तपाईँको सशर्त अनुदानमा गएको छ। सशर्त अनुदानभित्र चाहिँ हजुरको शिक्षा, स्वास्थ्य, कृषि, पशु लगायतका क्षेत्रमा जुन चाहिँ हिजोदेखि डिभल्भ हुँदै आएको सेक्टर छ त्यसैमा बढी खर्च हुने गरेको छ भने उनीहरू समानीकरण अनुदान उनीहरूको आफ्नो प्राथमिकताका क्षेत्र तोकेर उनीहरूले खर्च गर्न सक्ने बजेट भनेको समानीकरण अनुदान हो, जुन अनुदान अत्यन्त सानो मात्रामा छ। एउटा गाउँपालिकाको हामीले हेऱ्यौँ भने एकदम सानो गाउँपालिकाले 6 करोड जति बजेट चाहिँ समानीकरण अनुदानबाट प्राप्त गरेको देखिन्छ। त्यो भनेको अत्यन्त सानो बजेट हो। त्यसकारणले उनीहरूले आन्तरिक स्रोतलाई सकेसम्म परिचालन गर्नै पर्ने हुन्छ। त्यसकारणले म सुनिल सरको अघिको भनाइमा अत्यन्त सम्मान गर्दै उहाँलाई चाहिँ धन्यवाद दिँदै म के भन्न चाहन्छु भन्दाखेरि अझै पनि बिग्रेको छैन। पर्सि चाहिँ अब बजेट चाहिँ पेस मात्रै गर्ने हो स्थानीय तहहरूले असारको 10 गते र त्यसमा छलफल गरेर हजुरको के भन्दा असारको मसान्तसम्म बजेटलाई अन्तिम रूप दिनुपर्ने उनीहरूको कानुनी आधार हो। तैपनि धेरै जसो नगरपालिका र गाउँपालिकाहरूले पर्सि 10 गते नै बजेट ल्याउने त्यो नै पास गरेर अन्तिम हो भन्ने चाहिँ गरेका छन्। त्यो वास्तवमा मिल्ने कुरो होइन। त्यसकारणले के भन्दा समावेशी र सहभागितामूलक ढङ्गबाट बढी जति छलफल गरेर चाहिँ हामीले चाहिँ बजेट र कार्यक्रम बनायौँ त्यति नै त्यो बढी पारदर्शी हुने र त्यो कार्यान्वयन गर्न सजिलो हुने भएको हुनाले म सबै नगरपालिका र गाउँपालिकाले के अनुरोध गर्न चाहन्छु भन्दा सुनिल सरकै लाइनमा बजेट यो करको चाहिँ दरलाई सकेसम्म घटाउँ सल्लाह गरेर दायरा बढाउनतर्फ सबै लागौँ र के भन्दा हामीले सबैलाई करको दायराभित्र ल्याउन सकियो भने हामीले चाहिँ भन्दा करको मात्रा पनि घट्छ जस्तो चाहिँ मलाई लाग्दैन। अहिले हामीले औसतमा हेऱ्यौँ भने 40-50% हाराहारीमा मात्रै हामीले चाहिँ हरेक सेक्टरको त्यो करलाई चाहिँ दायरामा आएको जस्तो लाग्छ। त्यसकारणले हामीले त्यसलाई सकिन्छ भने 80-90% दरमा चाहिँ दायरा बढाउनतर्फ लागौँ र करको दर घटाउनै पर्छ। किन करको दर घटाइयो भने के भन्दाखेरि हामीले बढी कर उठाउन सकिन्छ। त्यो तरिकाले जानुपर्छ। त्यसकारणले म स्थानीय तहहरूलाई भन्छु धुलिखेल नगरपालिकाले गरेको निर्णय पनि हामीले अस्ति भर्खरै सुनेका छौँ के भन्दा 3 महिनाको चाहिँ यो व्यवसाय करलाई पुरै छुट दिने भनेर धुलिखेल नगरपालिकाले निर्णय नै गरेको छ। सम्भवतः त्यो निर्णयले चाहिँ सबै स्थानीय तहहरूलाई चाहिँ एउटा चाहिँ प्रेरणा पनि दिन सक्नेछ र अध्ययन अनुसन्धान पनि गर्नलाई एउटा चाहिँ बाटो खोल्नेछ। त्यसकारणले उद्योग वाणिज्य सङ्घसँगै सहकार्य गरेर राजस्वको दरलाई तपाईँको पुनर्विचार गर्नुपर्छ। तर यहाँ अभ्यास के देखियो भन्दा हजुरको स्थानीय तहहरूले विगतमा जे कुराहरू चाहिँ ल्याए कपी पेस्ट गरेर चाहिँ जुन आर्थिक ऐन आएको छ त्यो दरलाई खासै बसेर मसिनोसँग समीक्षा गरेर अध्ययन गरेर छलफल गरेर त्यसलाई पास गरेको जस्तो देखिएको छ। हाम्रो समय पुरा भएको हुनाले स्थानीय राजस्व परामर्श समितिले भोलि पनि छलफल गरेर हाम्रो यो छलफलको निष्कर्षलाई आधार मानेर दायरा बढाउने दर घटाउने तर्फ नै उनीहरू लागेर चाहिँ बजेट ल्याउनुपर्छ भन्ने म सुझाव दिन चाहन्छु। धन्यवाद। हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। हामीसँग धेरै समय छैन। अब म थोरै बोल्नको लागि थोरै कुरा राख्नको लागि दिलनाथ दङ्गाल सरलाई अनुरोध गर्छु एकदम संक्षिप्त छोटकरीमा। एकदम छोटोमा राखेँ। जस्तै एउटा कुरा के चाहिँ हो भने कर तिर्दाखेरि त्यो एकदम कर जो तिर्छ उसलाई सहज हुने गरी कर लगाउनुपर्छ, त्यो स्वाभाविक कुरा हो। तर करै नतिरी पनि राज्य चाहिँ चल्दैन। त्यसमा पनि हामी कर तिर्नु, जस्तै म पनि कर तिर्छु, हामी क्लियर छौँ। र अहिले पालिकाहरूलाई एउटा के चाहिँ राम्रो छ स्थानीय लेभलमा भने जस्तै साना साना उद्योगहरू जस्तै सेनिटाइजर उद्योगहरू, मास्क उत्पादन उद्योगहरू अनि यो चाहिँ यो साना साना त्यहाँ लोकल लेभलमा हुने व्यापारहरू, खाद्यान्न व्यापारहरू
यिनीहरूमा चाहिँ अहिले प्रफिटमा भएको हुनाले यिनीहरूसँग चाहिँ अलिक नजिक भएर कर उठाउन सक्यो भने स्थानीय लेभलको अलिक करको दायरा फराकिलो हुन्छ कि अलिक बढी कर उठाउन सक्छन् कि, किनभने यिनी अहिले नाफामा छन्। तर जो घाटामा छन् उसलाई पेल्ने भन्दाखेरि पनि यो ढङ्गले कर उठाउन सक्यो भने स्थानीय लेभल चल्छ होला। स्थानीय लेभल स्थानीय सरकार चल्दै चलेन, चल्ने अवस्थै आएन भनेदेखि त फेरि त्यो पनि अप्ठ्यारो अवस्था हुन्छ। त्यसले गर्दा हामी कर तिर्ने र कर लिनेको बिचमा सहकार्य भयो, बुझ्ने बुझाउने काम भयो भने सजिलो हुन्छ। दङ्गाल सर हस् त, के भन्छु भने हाम्रो समय पुरा सहज हुनको लागि हामीले करलाई चाहिँ यो अनलाइन सिस्टममा लगिदिउँ भने अहिलेको कोभिड तपाईहरुको चासो र चिन्ता अत्यन्तै राम्रो लाग्यो। यहाँले नागरिकबाट उठाउने कर पारदर्शी व्यवहारिक हुनु पर्यो र नागरिकको क्षमता नि हेर्नु पर्यो। सक्नेले उद्योग व्यवसाय चलेका उद्योग धन्दाहरूले नाफामा गएकाहरूले कर पनि बुझाउनु पर्यो। स्थानीय तहलाई चलाउनु पर्यो, स्थानीय तह पनि सञ्चालन हुन आवश्यक छ। स्थानीय तह भनेको नागरिकै विकास निर्माण हो भन्नु पनि भन्नुभएको छ। तर नागरिकमाथि कर लगाउने र कमजोर नागरिकहरूलाई, कमजोर जनतालाई चाहिँ करमाथि कर लगाउनु भएन। अघि दार्चुलाको पनि उदाहरण दिइसक्नु भएको छ। हामीसँग आजको छलफलमा हुनुहुन्थ्यो विकेन्द्रीकरणका विज्ञ हेमराज लामिछाने, कर तथा राजस्वका विज्ञ डाक्टर दिलनाथ दङ्गाल र नेपाल उद्योग वाणिज्य महासङ्घ कर तथा राजस्व समितिका सहसभापति सुनिल गोपाल श्रेष्ठ। यहाँहरू सबैलाई एकमुष्टमा धन्यवाद। हामी बिदा मागौँ। हस्त यहाँहरू सबैलाई धन्यवाद। आजको कार्यक्रममा हामीले स्थानीय तहको बजेट बन्दै गर्दा नागरिकको जीवनलाई सम्बोधन गर्ने कार्यक्रम स्थानीय तहका मेयरहरूले अथवा गाउँपालिकाले अथवा नगरपालिकाले वडाले ल्याउनु पर्यो, अनि मात्रै नागरिकको जीवनमा सुधार आउन सक्छ। कोभिड-19 कोरोना भाइरसको महामारी र लकडाउनले थला परेको नागरिकको जीवनको लागि कृषि अथवा रोजगारी अथवा स्थानीय तहका विकास निर्माण, सिँचाइ अथवा उद्योग धन्दा, व्यापार अथवा त्यस स्थानीय क्षेत्रलाई प्रवर्धन गर्ने खालको विकास निर्माणका कामहरू, सिँचाइ, जलविद्युत अथवा ग्रामीण विद्युतीकरण जे हुनसक्छ त्यसका लागि विकास निर्माणमा बजेट आउन आवश्यक छ भन्दै आजका कार्यक्रममा सहभागी हुनुभएका अतिथिहरूलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रम लक टकको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।